नमस्कार साथीहरु, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा हामीले चाहिँ यो आर्थिक वर्ष 82-83 मा चाहिँ डिभिडेन्ड दिन नसक्ने अर्थात एकदमै डिभिडेन्ड क्यापेसिटी चाहिँ कम भएका, जसमध्येमा चाहिँ फन्डामेन्टल इन्डिकेटर अन्तर्गत चाहिँ एनपीएलहरु धेरै भएका हैन, त्यसमाथि पनि तपाईको चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिट अर्थात वितरण योग्य मुनाफाहरु जुन लगानीकर्तालाई दिन मिल्ने मुनाफा हुन्छ त्यो चाहिँ माइनसमा भएका कम्पनीहरु जुन अहिले यो आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरमा यिनीहरुले रिपोर्ट निकाले, त्यो रिपोर्ट एनालाइसिस गर्नेछौं आजको भिडियोमा हामी। प्रिभियस इयरको फर्स्ट क्वार्टर, गत वर्षको फर्स्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टर प्लस त्यसपछि प्रिभियस इयरको लास्ट क्वार्टर र अहिलेको फर्स्ट क्वार्टर चाहिँ हामी रिपोर्ट कम्पेयर गर्नेछौं। यो रिपोर्टमा चाहिँ हामीले आगामी वर्ष हैन, अब आउने वर्षमा चाहिँ 82-83 मा चाहिँ डिभिडेन्ड दिन नसक्ने, जसको चाहिँ एनपीएल धेरै भइसकेका हैन, जसको चाहिँ वितरण योग्य मुनाफा अर्थात तपाईको डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ माइनसमा भएका कम्पनीहरु कुन कुन हुन्, ती कम्पनीहरु बारेमा आजको भिडियोमा जानकारी दिनेछौं। अब मेरो उद्देश्य यो होइन कि तपाईको चाहिँ यी कम्पनीहरुमा चाहिँ यो सबै कुराहरु भनिराख्दाखेरि यी कम्पनीहरुको बारेमा नेगेटिभ सेन्टिमेन्ट क्रिएट गर्ने मेरो उद्देश्य होइन। तपाईहरुले बुझ्नुहुन्छ, मजाले बुझ्नु होला आफै हैन। मैले चाहिँ खाली रिपोर्ट मात्र एनालाइसिस गर्ने हो हैन। लगानी गर्ने निर्णय तपाईको आफ्नै हुनेछ। मेरो यसै भिडियोको आधारमा लगानी नगर्नु होला। तपाई लगानी गर्दाखेरि हरेक वित्तीय इन्डिकेटरहरु अध्ययन गर्नु होला, अनि मात्र तपाईको राम्रो लाग्छ भनेपछि मात्रै तपाईले लगानी गर्न सक्नुहुन्छ। शेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो। यसै भिडियोको आधारमा गरेर लगानी गर्न त्यति उचित नहोला। अब यी कम्पनीसँग मेरो कुनै लेनदेन छैन। मैले यी कम्पनीप्रति कुनै नेगेटिभ सेन्टिमेन्ट क्रिएट गर्न खोजेको होइन है। मैले खाली रिपोर्ट एनालाइसिस गर्न खोजेको, लगानी गर्ने निर्णय तपाईको आफ्नै हुनेछ। आजको भिडियोको पहिलो नम्बरको कम्पनी तपाईको हिमालय बैंक लिमिटेड। अब यसको हामीले फन्डामेन्टल धेरै कुराहरु, हामीले सबै कुराहरु एनालाइसिस एकैचोटी गर्दैनौं किनकि भिडियो धेरै लामो बन्न सक्छ हैन। हामीले चाहिँ ईपीएस हेर्छौं, पी रेशियोहरु हेर्छौं, बुक भ्यालु प्लस त्यसपछि एनपीएल र डिस्ट्रिब्युटेबल प्रोफिट मात्रै हेर्नेछौं आजको भिडियोमा। हामीले चाहिँ यो हिमालय बैंकको अहिले अन्तिम कारोबार मूल्य 253 रुपैयाँमा अहिले कारोबार भइरहेको है। अब यसको ईपीएस हेर्ने भने फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार ईपीएस चाहिँ 13.42 छ हैन। पी चाहिँ 21.84, रिटर्न इक्विटी 6.79 चाहिँ छ यसको, बुक भ्यालु चाहिँ 179.68 यसको बुक भ्यालु छ। अब यसको फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने हामी धेरै कुरा हेर्दैनौं। मैले पहिले पनि भनेको थिएँ, खाली डिस्ट्रिब्युटेबल प्रोफिट र हामीले यसको चाहिँ एनपीएल मात्र हेर्नेछौं। अब यसको डिस्ट्रिब्युटेबल प्रोफिट हेर्ने हो भने अहिले पनि माइनसमा छ। अब गत प्रिभियस इयरको फर्स्ट क्वार्टरमा पनि माइनस थियो, सेकेन्ड क्वार्टरमा माइनस, थर्ड क्वार्टरमा माइनस, प्रिभियस इयरको लास्ट क्वार्टरमा पनि माइनस छ भने अहिलेको फर्स्ट क्वार्टरमा पनि अझै यसले चाहिँ माइनसमै निकालेको छ है। अलि सुधार्दै आएको छ छन चाहिँ, तर चाहिँ प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा अझै माइनसमा छ यो कम्पनी है। अब यसको एनपीएल हेर्ने हो भने एनपीएल भनेको यसको खराब कर्जा हो है। यो कम्पनीले चाहिँ लोन फलो गर्छ हैन, लोन दिन्छ, तर चाहिँ त्यो उठाउन सकेन भने त्यो पैसा उठाउन नसकेको अवस्थामा चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिटहरु, अन्य ईपीएसहरु हैन, मेन इन्डिकेटरहरु जो लगानीकर्तालाई फाइदा हुने इन्डिकेटरहरु हुन्, ती इन्डिकेटरहरु घट्छन् हैन। हामीले खासमा लगानी गर्ने भनेको त त्यो कम्पनीले हामीलाई बोनस देला हैन, भनेर लगानी गर्ने त हो नि, आफ्नो पैसा कमाउन लगानी गर्ने हो। अनि त्यही पनि दिन सकेन भने त त्यो कम्पनीमा त्यति लगानी गर्न उचित रहेन हैन। त्यसो गरेर तपाईको यसको डिस्ट्रिब्युटेबल प्रोफिट हेर्नु भने अहिले माइनसमा छ है फर्स्ट क्वार्टर रिपोर्ट अनुसार। अब सेकेन्ड, थर्ड र लास्ट क्वार्टरमा अलि सुधार्दै जान्छ होला यसले हैन। अब यसको एनपीएल हेर्ने हो भने प्रिभियस इयरको फर्स्ट क्वार्टरमा चाहिँ 4.67 थियो, त्यसपछि फेरि बढायो यसले 4.95 पुर्यायो हैन। थर्ड क्वार्टरमा 4.96 फेरि बढायो। अब त्यसपछि लास्ट क्वार्टरमा चाहिँ यसले फेरि घटाएर 4.91 पुर्यायो भने अहिले फेरि यो भन्दा यसले चाहिँ अलि फेरि बढाइदियो, 4.98 बढाइसकेको छ यसले हैन। फर्स्ट क्वार्टरमा पनि पहिला 4.67 थियो। प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा पनि अहिले फर्स्ट क्वार्टर बढेको छ। प्रिभियस इयरको फर्स्ट क्वार्टर भन्दा अहिले फर्स्ट क्वार्टर बढेको छ हैन। प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा पनि अहिलेको फर्स्ट क्वार्टरमा पनि फेरि बढेकै देखिन्छ यहाँ है। यो चाहिँ एकदम सुधार्न जरुरी छ। अब दोस्रो नम्बरको कम्पनी छ नेपाल इन्भेस्टमेन्ट मेगा बैंक। यसको बजार अन्तिम कारोबार मूल्य भनेको 236 रुपैयाँको कारोबार भइरहेछ। अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको ईपीएस हेर्ने हो भने 17.4 यसको ईपीएस छ। अब पी तपाईको 15.67, रिटर्न इक्विटी चाहिँ 8.55%, बुक भ्यालु हेर्ने भने 184.33 रुपैयाँ यसको बुक भ्यालु छ है। अब फाइनान्शियल इन्डिकेटरमा हेर्ने भने अब अन्य इन्डिकेटरहरुमा अहिले हेर्दैन, खाली डिस्ट्रिब्युटेबल प्रोफिट र हामी चाहिँ एनपीएल मात्र हेर्नेछौं। अब यसको डिस्ट्रिब्युटेबल प्रोफिट हेर्ने हो भने यो पनि माइनसमै छ है। अब प्रिभियस इयरको फर्स्ट क्वार्टरमा चाहिँ पनि माइनसै थियो, त्यसपछि सेकेन्ड क्वार्टरमा पनि माइनसै छ हैन, लास्ट क्वार्टरमा पनि माइनसै छ। अब त्यसपछि यसले चाहिँ प्रिभियस इयरको लास्ट क्वार्टरमा चाहिँ यसले सुधारेर निकालेको थियो, अहिले फेरि फर्स्ट क्वार्टरमा अझै यसले माइनसमा निकालिसक्यो है। अब एनपीएल को सम्बन्धमा कुरा गर्ने हो भने यसको एनपीएल भनेको अब धेरै बढिसकेको छ, 20.91% ले बढ्यो
हैन। प्रिभियस इयरको फर्स्ट क्वार्टरमा चाहिँ 4.83 थियो हैन। सेकेन्ड क्वार्टरमा चाहिँ 4.75 सम्म झार्यो अलिकति हैन। त्यसपछि थर्ड क्वार्टरमा पनि फेरि झार्यो 4.66। प्रिभियस इयरको लास्ट क्वार्टरमा फेरि 4.95 फेरि बढायो यसले। भनेपछि अहिलेको फर्स्ट क्वार्टरमा फेरि 5.84 पुर्याइदियो। अब यसरी यो 5 क्रस भइसकेपछि अब अलिकति कम्पनीलाई डिभिडेन्ड दिनको लागि धेरै गाह्रो नै पर्छ हैन। अब यो एनपीएल बढेपछि अब हरेक इन्डिकेटरहरू घट्छन्। अब डिस्ट्रिब्युटेबल प्रोफिट घट्छ, अन्य कुराहरू घट्छ। अब त्यसपछि वितरणकै मुनाफा घटेपछि लगानीकर्तालाई के दिने त हैन। अब यसले चाहिँ अब सेकेन्ड क्वार्टर थर्ड क्वार्टरमा के गर्छ ठ्याक्कै थाहा भएन, घटाउला हैन। अब यही तरिकाले अब यसै तरिकाले बढ्दै गयो, 5 भन्दा माथि नै रह्यो भने यो कम्पनीबाट अर्को वर्ष हामीले चाहिँ डिभिडेन्डको लागि एक्सपेक्ट चाहिँ गर्न नसक्ने अवस्था आउँछ है। अब अर्को कम्पनी छ सिटिजन बैंक इन्टरनेसनल लिमिटेड है। अब यसको अन्तिम कारोबार मूल्य 236 रुपियाँ 50 पैसामा यसको कारोबार भइरहेछ। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको इपीएस भनेको 5.58 यसको इपीएस छ। अब योभन्दा अगाडि बुक क्लोज एडजस्ट हुनुहुन पहिलाको इपीएस भनेको 7.71 यसको इपीएस थियो है। पी 30.69, रिटर्न इक्विटी 5.83 छ। बुक भ्यालु 147.69 यसको बुक भ्यालु छ। अब यसको फाइनान्शियल इन्डिकेटरमा हेर्ने हो भने यसको डिस्ट्रिब्युटेबल प्रोफिट यहाँ पनि माइनसमै छ। अब यसको एनपीएल हेर्ने हो भने एनपीएल पनि यहाँ तपाईको माइनसमै छ है। प्रिभियस इयरको फर्स्ट क्वार्टरमा त 3.97 थियो हैन। त्यसपछि अझ फेरि बढायो सेकेन्ड क्वार्टरमा यसले 4.07% पुर्यायो हैन। अनि यसले चाहिँ अब थर्ड क्वार्टरमा चाहिँ यसले 3.76 फेरि झार्यो हैन, अलिकति कम बनायो। फेरि यसले चाहिँ लास्ट क्वार्टरमा फेरि बढाएर 4.07% निकालेको थियो भने अहिले चाहिँ यो कम्पनीले चाहिँ 5.41% चाहिँ एनपीएल यसले पुर्याइसकेको छ। भनेपछि प्रिभियस इयरको फर्स्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा चाहिँ 36.27% वृद्धि गरेको छ भने प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा पनि वृद्धि गरेको देखिन्छ हैन। अब यही तरिकाले यो कम्पनीले पनि अर्को वर्ष डिभिडेन्ड नदिन सक्छ, किनकि एनपीएल बढ्यो भने अब डिस्ट्रिब्युटेड प्रोफिटहरू घट्छ हैन, हरेक इन्डिकेटरहरू घट्छन्। त्यसपछि डिस्ट्रिब्युटेड प्रोफिटै घटेपछि यसले चाहिँ लगानीकर्तालाई केही दिन नसक्ने अवस्था आउँछ। त्यही भएर चाहिँ अब यसले चाहिँ यो सुधार्न जरुरी छ। अब यही तरिकाले यो सुध्रेन भनेपछि यो 5 भन्दा माथि नै रह्यो भने अब यो कम्पनीले पनि अर्को वर्ष अब आउने वर्षमा चाहिँ यसले अब डिभिडेन्ड नदिन सक्ने अवस्था आउँछ। अर्को कम्पनी छ लक्ष्मी सनराइज बैंक लिमिटेड। अब यसको अन्तिम कारोबार मूल्य 247 रुपियाँमा यसको कारोबार भइरहेको अन्तिम है। अब यसको बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको यसको इपीएस हेर्ने हो भने 14.96 यसको इपीएस थियो है। अब अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको इपीएस हेर्ने हो भने 9.25 यसको अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपीएस छ। पी हेर्ने हो भने 16.52, रिटर्न इक्विटी हेर्ने हो भने 8.75% यसको रिटर्न इक्विटी छ। अब बुक भ्यालुको सन्दर्भमा 180 रुपियाँ 95 पैसा यसको बुक भ्यालु छ। अब फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने डिस्ट्रिब्युटेड प्रोफिट त ठिकै छ यसको हैन। अब गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिले पनि बढेकै देखिन्छ हैन। अब प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिले फर्स्ट क्वार्टरमा पनि बढेकै देखिन्छ। 40.52% बढाएको छ, यो ठिक छ हैन। अब यसको यहाँ एनपीएल हेर्ने हो, खराब गर्दा हेर्ने हो भने 15.79% वृद्धि गरेर देखिन्छ यसले। अब यो चाहिँ नराम्रो काम गर्यो यसले हैन। अब प्रिभियस इयरको फर्स्ट क्वार्टरमा 4.69 थियो, सेकेन्ड क्वार्टरमा 4.67, थर्ड क्वार्टरमा 5.49% हैन। अब त्यसै गरेर लास्ट क्वार्टरमा चाहिँ 4.72% झारेको थियो हैन। अनि त्यसपछि अहिले यो फर्स्ट क्वार्टरमा 5.44 पुर्याइदियो हैन। अब प्रिभियस इयरको फर्स्ट क्वार्टर भन्दा अहिले फर्स्ट क्वार्टर पनि बढेकै देखिन्छ हैन। प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिले फर्स्ट क्वार्टर पनि बढेकै देखिन्छ भने यही तरिकाले यो कम्पनीले पनि यो एनपीएल सुधारेन भनेपछि अर्को वर्ष यो कम्पनीले पनि डिभिडेन्ड नदिन सक्ने अवस्था आउँछ। हामीले यो कम्पनीबाट डिभिडेन्ड एक्सपेक्ट गर्न चाहिँ सक्दैनौँ। अब अर्को कम्पनी छ कुमारी बैंक लिमिटेड। अब यसको अन्तिम कारोबार मूल्य भने 230 रुपियाँ 60 पैसामा यसको कारोबार भइरहेको है। अब यसको बुक क्लोज एडजस्ट हुनुहुन पहिलाको इपीएस हेर्ने हो भने 11.91 यसको पहिलेको इपीएस थियो। अहिलेको रिपोर्टेड इपीएस फर्स्ट क्वार्टर रिपोर्ट अनुसार 16.44 यसको अहिले फर्स्ट क्वार्टर रिपोर्टको इपीएस छ। पी 19.37, रिटर्न इक्विटी 8.87%, बुक भ्यालु चाहिँ 146.22 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ। अब यसको फाइनान्शियल इन्डिकेटर हेर्ने हो भने अब डिस्ट्रिब्युटेबल प्रोफिट चाहिँ माइनसमा छ है। गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा पनि घटेकै छ हैन। अब प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिले पनि घटेकै छ भने अझै यसको डिस्ट्रिब्युटेबल प्रोफिट माइनसमा छ भने यसको त एनपीएल बढेको छ यहाँ
हैन। अब गत वर्षको फर्स्ट क्वार्टरमा 4.89 थियो, सेकेन्ड क्वार्टरमा 4.97, थर्ड क्वार्टरमा 4.95, लास्ट क्वार्टरमा चाहिँ 4.95 भनेपछि अहिले चाहिँ 1.43% चाहिँ वृद्धि गरेको देखिन्छ एनपीएल है। अब यो एनपीएल एकदमै सुधार्न जरुरी छ। डिस्ट्रिब्युटेबल माइनसमा छ, वितरणको माइनसमा छ भने चाहिँ रिजर्भमा तानेर दिन त मिल्छ, मिल्न त नमिल्ने होइन हैन। अब दिन मिल्ने भएपछि अब यसले डिस्ट्रिब्युटेड प्रोफिटै माइनसमा भएपछि कहाँबाट दिन्छ त? दिनै मिल्ने नाफा छैन भनेपछि कहाँबाट दिन्छ यसले हैन। यो इन्डिकेटरले चाहिँ आगामी वर्ष चाहिँ असर गर्छ यो कम्पनीलाई है। त्यही भएर यो एनपीएल पनि 4.96 छ भने झन्डै 5 छुन लागिसकेको छ। अब 5 छुएपछि त कम्पनीले दिन पाउँदैन डिभिडेन्ड। अब यो एकदमै सुधार्न जरुरी छ। अब यो कम्पनीको पनि एनपीएल 5 भन्दा माथि नै रह्यो, अब डिस्ट्रिब्युटेड प्रोफिट माइनसमै रह्यो भने यो कम्पनीले पनि अर्को वर्ष चाहिँ डिभिडेन्ड दिन नसक्ने अवस्था आउँछ। यो कम्पनीबाट हामीले डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्न सक्दैनौँ। अब अर्को कम्पनी छ एनआइसी एसिया बैंक है। अब एनआइसी एसिया बैंकको अन्तिम कारोबार मूल्य भनेको 445 रुपैयाँ 80 पैसामा यसको कारोबार भइरहेको है। अब यसको बुक क्लोज एडजस्ट हुनु पहिलाको इपीएस हेर्ने हो भने 3 पोइन्ट त्यसको बुक क्लोज एडजस्ट हुनु पहिलाको इपीएस थियो। अहिलेको रिपोर्टेड इपीएस फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपीएस हेर्ने हो भने पी हेर्ने भने 137.97, रिटर्न इक्विटी हेर्ने भने 1.59% मात्रै छ है। अब बुक भ्यालु ठिक छ यसको 203 रुपैयाँ 79 पैसा बुक भ्यालु छ। यसको कम्पनीको एक्चुअल प्राइस भने 203 रुपैयाँ। भोलि कम्पनी टाँट पल्टियो भने सबै सम्पत्ति बेचेर हामीले फिर्ता पाउने एक किताको बाबत भनेको 203 रुपैयाँका दरले हामीले फिर्ता पाउँछौँ। 445 रुपैयाँ हालेर कम्पनी टाँट पल्टियो भने 203 रुपैयाँका दरले हामीले फिर्ता पाउने हो खासमा है। अब यसको फाइनान्शियल इन्डिकेटरमा चाहिँ अब डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने भने माइनसमा छ यसको पनि है। गत वर्षको फर्स्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा पनि माइनसै देखिन्छ हैन। अब प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा पनि माइनसमै छ। अब वितरण योग्य मुनाफा माइनसमा छ भने कम्पनीले कहाँबाट डिभिडेन्ड दिन सक्छ हैन। डिभिडेन्ड दिन नसक्ने अवस्था आउँछ है। अब त्यसै गरेर एनपीएल हेर्ने भने एनपीएल पनि 209.49% वृद्धि देखिन्छ एनपीएलमा। खराब कर्जा हो नि त यो। खराब कर्जा बढेपछि यो कम्पनीको डिस्ट्रिब्युटेड प्रोफिट घट्ने हो हैन। कम्पनीले लोन दिन्छ हैन, लोनहरु फ्लो गर्छ, तर त्यो पैसा उठाउन सकेन भने त त्यो पैसा कहाँबाट दिने? त्यसपछि लगानीकर्ताको हात खाली नै रहन्छ है। त्यही भएर गत वर्ष फर्स्ट क्वार्टरमा 1.37 थियो, एकदमै ठिक थियो हैन। सेकेन्डमा फेरि झार्यो, एकदमै राम्रो गर्यो। थर्ड क्वार्टरमा फेरि बढायो, नराम्रो गर्यो हैन। अनि लास्ट क्वार्टरमा फेरि बढायो, खराब गर्दा 3.41% बढाइदियो है। अहिलेको अब फर्स्ट क्वार्टरमा हेर्ने हो भने 4.24% छ है। अब प्रिभियस इयरको फर्स्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा पनि बढेकै छ हैन। प्रिभियस इयरको लास्ट क्वार्टर भन्दा अहिलेको फर्स्ट क्वार्टरमा पनि बढेकै छ भनेपछि 209.49% ले वृद्धि गरेको देखिन्छ है। अब यो कम्पनीको एनपीएल यस्तै रह्यो हैन। अनि डिस्ट्रिब्युटेड प्रोफिट पनि माइनसमै रह्यो भने अब आगामी वर्ष 82-83 मा चाहिँ हामीले यो कम्पनीबाट डिभिडेन्ड एक्सपेक्ट गर्न सक्ने अवस्था आउँदैन है। यो कम्पनीबाट हामीले डिभिडेन्ड एक्सपेक्ट गर्न चाहिँ सक्दैनौँ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अझै पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्स्क्राइब राख्नु होला, ताकि हामीले आगामी दिनमा आउने दिनहरुमा यस्तै किसिमको इन्फर्मेटिभ भिडियोहरु मिस नहोस् भन्नका निमित्त भिडियो चाहिँ मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।